ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सँगसँगै सुरक्षित हौं, पालन पोषण बनौं, सँगसँगै हरेक कुराको उपयोग गर्न सकौं, सँगसँगै पराक्रम गर्न सकौं, विद्वान बन्न सकौं, सँगसँगै तेजले युक्त भएको पराक्रमी बन्न सकौं, एक आपसमा समझदारी र सहजताले विद्वेष रहित भएर बाँच्न सकौं। यो उपनिषदको महान वाक्य सँगसँगै ऋषि सन्त महन्तहरूलाई हार्दिक नमन र यो बिहानको समयमा यति आफ्नो लागि जुट्नुहुने महानुभावहरूप्रति हार्दिक नमन। हामी सबै सनातन हौं, सनातन बाहेकको अरू केही पनि छैन। तर सनातनको मूल जरो चाहिँ के हो त भन्दा सनातनको मूल जरो ब्रह्म हो। ब्रह्मको एउटा अंग हो आत्मा। त्यसैले त्यो आत्मा अथवा ब्रह्म जे भने पनि त्यो सनातन हो। र यसरी नै आत्मासँग ब्रह्मसँग जोडिएको ज्ञान सनातनको वृक्षमा फलेको फल हो। त्यसैले हाम्रो निरन्तरको यो आसन प्राणायाम ध्यान जे हामी गर्दैछौँ त्यही सनातनको अनुयायी भएर सनातनलाई हामीले खोजिरहेका छौँ। अब यहाँ संसारका हरेक कुनामा रहेका व्यक्तिहरूले के हामी चाहिँ सनातन होइनौँ र भन्ने प्रश्न गर्न सक्छन्। त्यसैले सबै आत्माहरू सनातन नै हुन्। तर ती आत्माहरूले अपनाएका मार्गहरू चाहिँ सबै सनातन छन् भन्ने कुरा छैन। आत्मा सनातन हो, तर त आत्मा प्राप्त गरिसकेपछि हामीले जुन शरीर प्राप्त गरेका छौं त्यो शरीरले अपनाएका विधि विधानहरू संस्कारहरू ती सबैले लिएका कुरा चाहिँ नि सनातन नहुन सक्छन्। त्यसैले सनातन चाहिँ कुन होला त भनेर खोजी हुन्छ। सबैले आफ्ना कुरालाई सनातन भनिरहेको हुन सक्छ, तर आजसम्म हामीले खोजी गर्दा विश्वले नै खोजी गर्दाखेरि अनादि त्यो सभ्यताको स्रोत वेदबाट आएको हुनाले सबैभन्दा प्राचीनतम ग्रन्थ वेद भएको हुनाले वैदिक सभ्यता र वैदिक पद्धतिहरूभन्दा पुरानो अरू सभ्यता भेटिएको छैन भन्न त कतिपय अरू पनि भनिन्छ, तर पनि त्यो आधिकारिक रूपमा पुष्टि हुन सकेको छैन। वेद नै हो। त्यसैले हामी सनातन सभ्यतामा छौँ। आत्मा पनि सनातन छ, त्यो त सबै संसारकै कुरा भनिहाले। तर सभ्यतामा सनातन सभ्यता चाहिँ कुन होला त भनेर हामीले खोज्यौँ भने वैदिक नै हुन्छ। वेद वेद कर्म नै सनातन हुन्छ। अब त्यो सनातन सभ्यताको मूल आधार वेद हो भने बीचमा हामीले हिन्दू शब्द जोड्यौं। किन जोडेको होला? सनातन सभ्यतासँग हिन्दू जोडिन्छ त भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। किनभने धेरैले सम्प्रदायका रूपमा हिन्दूलाई हेरेका छन्। तर यो सम्प्रदाय भन्नेहरूलाई ठिकै छ, यो किन भन्नुभयो भन्ने कुरा पनि छैन पछि आएको हुनाले। तर हामीले हिन्दू शब्दको उत्पत्तिको कुरा
खोजी गर्यौं भने है व्याकरणगत रूपमा पनि हिन्दू शब्द निर्माण भएको मैले चाहिँ भेट्टाएँ। र जसले स उच्चारण गर्न नसकेर ह भनिदिएको हुनाले हिन्दू भएको हो भन्दै हुनुहुन्छ जसले, त्यो पनि एउटा प्रक्रिया छ, त्यो नभएको होइन। स उच्चारण गर्न नसक्ने हैन, अनि ह उच्चारण हुने क्रमले गर्दाखेरि सिन्धुलाई हिन्दू भनेको भन्ने एउटा क्रम छ, त्यो पनि गलत चाहिँ छैन। तर स उच्चारण गर्न नसकेर ह उच्चारण गरिएको हुनाले हिन्दू भएको भन्ने मात्रै चाहिँ मलाई होइन जस्तो लाग्छ। मलाई लागेको कुरा, मैले त्यो शब्दको बारेमा अलिकति खोजी गर्दाखेरि हकारस्य रवि प्रोक्त इन्दुश्चन्द्र इतिरियते तयो रैक्यम सामरस्यम हिन्दूरित्य विधीयते। ह भनेको हकारस्य र सूर्य, इन्दु भनेको चन्द्रमा। सूर्य र चन्द्रमा तयोरैकम सामरस्यम, ती दुईटाबाट यो जुन संसारको जुन पद्धतिहरू चलिरहेको छ, एउटा गति प्रदान भएको छ, त्यसलाई आत्मसात जसले गर्छ त्यो हिन्दू हुन्छ। तयोरैक्यम सामरस्यम हिन्दू रीत्य विधीयते। त्यही भएर हाम्रो झण्डामा पनि यो चिन्तनलाई त्यहाँ राखिएको छ। यो सनातन सभ्यताको एउटा अनादि स्रोत भएको हुनाले त्यो झण्डामा राखिएको हो। र यो आधुनिक भौतिक चिन्तनको आधारमा मात्रै हाम्रो झण्डा बनेको छैन। एउटा कुरा यो म यतातिर जान्न। त अर्को कुरा, हिंसादेखि सदैव टाढा रहने जसले चिन्तन राख्यो, हिंसादेखि टाढा रहने चिन्तन नै हिंसा दुरयति इति हिन्दू। हिंसादेखि टाढा रहने चिन्तनलाई, सभ्यतालाई के भनियो भन्दाखेरि हिन्दू भनिएको हो। यसर्थ हिन्दू वेद विहित सभ्यता र संस्कृतिलाई, त्यो सनातन सभ्यतालाई पालन गर्ने व्यक्तिहरूको समूह हो। त्यही हो, वैदिक विधि विधानलाई अलिकति पनि तलमाथि नगरिकन सम्पूर्ण रूपमा जसले पालन गर्दै आयो त्यो नै हिन्दू हो। त्यसैले हिन्दू र सनातन अलग होइन। बुझाउने क्रममा पछि हिष्ठ दुष्ट इति हिन्दू, हि धातुबाट हि धातु र दु धातुको समन्वय भएर व्याकरणमा हिन्दू शब्दको उत्पत्ति गर्न सकिने रहेछ। यो कुरालाई मैले अहिले लेख्दै गरेको पूर्वीय स्रोत र स्रोत भन्ने पुस्तकमा समायोजन गरेको छु। जतिसम्म मैले भेटेको छु त्यहाँ कसरी त्यो शब्दको उत्पत्ति हुन्छ भन्ने कुरामा। र त्यसैले यो आयातित शब्द होइन हिन्दू। हिन्दू संस्कृत शब्द नै हो भन्ने कुरा मलाई चाहिँ पूर्ण रूपमा विश्वस्त भएको छ। व्याकरणबाट पनि यो निष्पत्ति हुन्छ। हि धातु र धु धातुको दुईटा धातुको समन्वयबाट नुमागम चाहिँ भइसकेपछि हिन्दू शब्दको उत्पत्ति भएको मैले पाएँ। मलाई यो कुरा सिकाउने चाहिँ आनन्द सिक्देल, जसले मनोद्वेग नामको पुस्तक रचना गर्नुभएको छ, उहाँले सिद्ध गर्नुभएको छ। यो कुरा यो कहाँको स्रोत हो के हो भन्ने कुरा छैन। त्यसैले सनातन भनेर जो हामीले अनादि, जसको आदि छैन, जसको अन्त छैन, जहाँ सत्यता रहन्छ, न सत्य न आदि छ न अन्त छ, सदैव त्यसलाई नयाँ भन्ने पनि भयो, पुरानो भन्ने पनि भयो,
त्यो सदैव जीवन्त रहने कुरा भएको हुनाले सत्य भयो। त्यसैले त्यो सत्यको चाहिँ नि चिन्तनलाई, त्यो सनातन चिन्तनलाई हिन्दूले समाहित गरेको छ। त्यसैले हिन्दू शब्द त्यही सत्य बुझाउनलाई आएको हो, हिन्दू शब्द त्यही सनातन बुझाउनका लागि आएको हो। र हिन्दू शब्द हामीले कालिका पुराणहरूमा प्रशस्त रूपमा भेट्न सक्छौँ। यसको इतिहास साह्रै पुरानो छैन, यो नयाँ छ, आयातित हो भन्ने कुरा चाहिँ एकदम भ्रम छ। यो कतैबाट भ्रम छरिएको कुरा हो। र कालिका पुराण अर्को एउटा पुस्तक थियो, मैले बिर्सेँ, अत्यन्त पुरानो पुस्तक, त्यसमा पनि यो चाहिँ हिन्दू शब्दको राम्ररी चर्चा गरिएको छ। तर धेरैले त्यो चर्चा गर्ने क्रममा त्यो सिन्धुसँग जोडिएको चाहिँ नि हिमाल हैन, हिमालसँग र सिन्धुसँग जोडिएको सभ्यतासँग राख्नु भएको छ। तर त्यसले चाहिँ नि वैदिक अनुयायीहरूले पनि यो शब्दलाई यसरी राख्नु भएको हुनाले त्यो पनि ठिक छ, तर आयातित चाहिँ होइन। र हिंसादेखि सदैव टाढा रहने जुन समूह छ, हिंसालाई जसले मन पराउँदैन, मन, वचन र कर्मले हैन। अब कर्मको कारणबाट हिंसा त अहिले संसारमा युद्ध अशान्ति भइरहेको छ। हामीले यही पनि विचार गर्न सक्छौँ, सबैभन्दा कम हतियार द्वारा युद्ध गर्न, धार्मिक युद्धमा नलाग्ने जसलाई भनिन्छ त्यो हिन्दू हो हैन। हतियारद्वारा अथवा अरू कुराद्वारा हिंसालाई चाहिँ नि सदैव टाढा राख्ने। अब राज्यमै आइपरेका खतरनाक परिवेशबाट लड्ने त्यो अलग कुरा हो, राज्यको अलग कुरा हो। त्यो राज्य जोगाउनु पर्छ, त्यो राज्य जोगाउनकै लागि हतियारको सृष्टि भएको, त्यो चाहिँ नि धर्म संरक्षणकै लागि हो। तर धर्मका लागि पटक्कै हात हतियार उठाएर युद्ध गर्ने मनस्थितिमा नपुगेको एउटै मात्रै अहिले हामीले खोज्दाखेरि पाउने चाहिँ नि सभ्यता हो, त्यो हिन्दू नै हो, जसले जसरी व्याख्या गरे तापनि। त्यसैले हिंसादेखि सदैव टाढा रहने, मनले गर्ने हिंसा। किनभने हिन्दू सभ्यताभित्र, बौद्ध सभ्यताभित्र पनि त्यो कुरा छ। हिन्दू सभ्यताभित्रकै एउटा उपज हो बौद्ध सभ्यता हैन। त्यसैले त्यो बौद्ध र हिन्दूलाई अलग राख्ने ठाउँै छैन त्यहाँ। र किराँत यी पछि हामीले चाहिँ नि बुझाउनका लागि राखिएका अलग अलग शब्द हुन्। तिनीहरूका केही प्राविधिक कुराहरू अलग अलग छन् हैन। त्यसले गर्दाखेरि राखिएको, बुद्धद्वारा सञ्चालित भएको हुनाले, बुद्धको विचार र विश्लेषण, त्यो दर्शनलाई लिएको हुनाले बौद्ध भनियो। किराँतले आफ्नो चाहिँ नि सभ्यता, आफ्नो चाहिँ दर्शन, आफ्नो चाहिँ विधि विधानहरूलाई जे ल्याएको छ त्यसको अनुयायी बन्दाखेरि हामीले किराँत भन्यौँ। तर तिनीहरू हिन्दूभित्रकै, सनातनभित्रकै एक विशिष्ट उच्च अलग धार हो, त्यति मात्रै हो। त्यसैले त्यो अलग भनेर हामीले हेर्नु हुँदैन। त्यसैले हामी अलग छैनौँ, एक छौँ। हाम्रा केही प्राविधिक कुराहरू अलग भएको हुनाले हामीलाई अलग गरेको मात्रै हो। त्यसैले हामी सबै गुरुदेवको बोल्दा बोल्दै म्युट भयो। हजुर कसरी म्युट भयो? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। मैले यहाँ फोनले अलिकति मैले रोक्नु होइन, म्युट चाहिँ भएको थियो। ठिक छ, यो अत्यन्त आज खारिएको ठाउँबाट खारिएको कुरा आएको छ। मलाई पनि यो हिन्दू शब्दको खोज्दा ओर्दा गुरुदेवको त्यो पूर्वीय स्रोत र स्रोत पुस्तक हेरेको थिएँ र हेर्ने क्रममा अन्यतिर पनि हेरिन्छ।
अनि अन्यतिर हेर्दाखेरि बढी मात्रामा चर्चा चाहिँ त्यही सिन्धु हिन्दू उनीहरूले बोल्न नजानेर सोमरस होमरससँग पनि त्यहाँबाट आएको हो, आयातित हो नै बढी चर्चामा छ र हिन्दू चाहिँ पछाडि थोपरिएको हो भन्ने नै बढी चर्चामा छ। आज यो कुरालाई गुरुदेवले अलिक छर्लङ्ग बनाउने कोसिस गर्नुभयो र यसलाई अझै खोज्ने, अब अझै आफूले आत्मसात गर्ने कुराहरू रहेको छ। यो यहाँभित्रकै हो, हिनोति दुश्चरितम यस्तोसँग पनि सन्दर्भ रहेको छ। नराम्रा कामहरूलाई त्याग जसले गर्छ तिनीहरू हिन्दू हुन्। यो अत्यन्त उत्कृष्ट वाक्य रहेको छ, वचन रहेको छ। सनातन चर्चा हो हाम्रो र सनातनसँग हिन्दू चाहिँ सम्प्रदाय वा यसलाई फलोवर्स भनौँ तुर्याएर अगाडि बढ्ने। हजुरले फोन राख्नु, फोनको हजुरबाटै आउँछ कि केही कुरा? सनातन एउटा विशाल विराट कुरा रहेको छ। त्यसभित्र रहेर हिन्दू पनि सम्प्रदाय होइन, त्यही भित्रका अनुयायीहरू, त्यसैलाई अनुसरण गर्नेहरू। र मैले एकपटक अहिले अघि गुरुदेवले राखेको कुरासँग हामी चाहिँ हिंसाबाट टाढा रहन्छौँ, हिन्दू वा नवराज्यू के बोल्न खोज्दै हुनुहुन्छ? आवाज आइरहेको छैन भन्दाखेरि एकजना विदेशी महिला हुनुपर्छ, जहाँसम्म थाइल्यान्डको व्यक्तित्व हुनुहुन्थ्यो। यहाँ भुइँचालो भएको बेलामा आउनु भएको थियो र घरमा पनि आएर चर्चा परिचर्चा गर्दाखेरि हामी हिन्दूहरू अथवा हामी सनातनीहरू चाहिँ हिंसाबाट टाढा रहन्छौँ भन्दाखेरि उहाँले जस गहिरो सम्बन्ध राख्नुहुन्छ पूर्वीय सभ्यता दर्शनमा र उहाँको देशमा पनि बुद्ध मार्गीहरू हिन्दू धर्मावलम्बीहरू हुनुहुँदो रहेछ र उहाँले भन्नुभएको थियो। अनि त्यो इन्द्रको बेलामा युद्ध होइन, देवी भागवतमा युद्ध, राममा युद्ध, महाभारतमा युद्ध होइन, यो पनि त युद्धै हो भन्नुहुन्थ्यो होइन। अनि यी युद्धहरू धर्म रक्षार्थम युद्ध हो। अब भन्न त सबैले धर्म रक्षा नै भन्ने हो। युद्ध गर्नेहरू याई र जाई भन्छ, वादी र प्रतिवादी भने जस्तो दुईटैले म धर्म रक्षा गर्दैछु भनेर लड्ने हो। अनि जित्नेले मैले चाहिँ धर्म रक्षा गरेँ भनेर जित्छ। जितिसकेपछि अब मैले धर्म रक्षा गरेँ भन्ने नै कुराकानी रहन्छ। त्यो पनि प्रश्न उहाँले उठाउनु भएको थियो, त्यसलाई बिस्तारै निराकरण गर्दै जाउँला। हाम्रो नवराज्यूले हात उठाउनु भएको छ। हजुर गुरुदेवहरूलाई साटमा प्रणाम। मैले त्यो हिजो एउटा समूहसँग मेरो चाहिँ छलफल भएको थियो। त्यो छलफलको क्रममा एउटा उद्देश्य अनुसार मैले पनि त्यहाँ एउटा हिजो लेखेको छु। त्यो हिजो त्यहाँ छलफल भएको विषय आज गुरुले त्यो कुरोलाई प्रष्ट पारिदिनु भयो। म कहीँ बेठिक चाहिँ रहेनछु कि जस्तो मलाई पनि लाग्यो। त्यो एउटा यसो हेर्नु होला है गुरुदेवहरूले, त्यहाँ कहीँ ठिक बेठिक केही छ भने त्यसलाई सुधार्नु पर्छ, मेरो अनुरोध। समय कति बाँकी होला र? हुन्छ, अब 5 मिनट बाँकी छ। केही भन्नुहुन्छ हजुर? सनातन चर्चा हामी गर्दैछौँ। यो सनातन चर्चामा यो हिन्दू शब्दको मैले पनि जाने बुझेसम्म के भयो भनेदेखि अब माथि मानसरोवरबाट चाहिँ नि बस्ती सर्दै आएर पछि बद्रीनाथ केदारनाथको चाहिँ नि सेरोफेरोमा चाहिँ बस्ती बस्यो। बस्ती बसेपछि त्यहाँबाट पनि हिमपात भएर चाहिँ बस्न नसकेर जब चाहिँ सिन्धुको चाहिँ सिन्धु नदीको किनारमा चाहिँ बस्तीहरू चाहिँ बस्यो। हामीहरू चाहिँ हिन्दूहरूका अब अहिले हिन्दू भन्छौँ हामी, बस्ती बस्यो। त्यसपछि फेरि चाहिँ समय कालक्रमले चाहिँ सिन्धु नदीको चाहिँ ठुलो चाहिँ बाढ प्रकोप, अहिलेको मेलम्ची जस्तै चाहिँ बाढ प्रकोप भयङ्करसँग चाहिँ भएर त्यहाँ बसेका 1500 वर्षसम्म सभ्यता हासिल गरेर बसेका चाहिँ बासिन्दाहरूको चाहिँ बिल्लोबाट भयो, जसलाई चाहिँ आजकल हामी मोहिनी जोदडो र हडप्पा भनेर भन्छौँ। हडप्पा होइन, हरिप्रिया हो। त्यहाँ विष्णुका चाहिँ ठुला चाहिँ ऊ हुन्थे, अनुसरण हुन्थ्यो। अनि त्यसपछि बिस्तारै जाने मैदानी भारतीय मैदानी फाँटतिर चाहिँ सरेका हुन् र चाहिँ जब चाहिँ अब यो मुसलमानहरूको चाहिँ आवेग आयो भारतवर्षमा, तब उनीहरूले चाहिँ सलाई चाहिँ उनीहरूको भाषामा उच्चारण गर्दैनन्, सको उच्चारण नगरेर हको उच्चारण गर्छन्। अनि त्यसैले चाहिँ
तिनीहरूले चाहिँ नि सिन्धुवासी नभनेर हिन्दूवासी भनेर चाहिँ नि हिन्दूको शब्दको प्रचलन चाहिँ नि त्यो फारसीहरूबाट चाहिँ आएको शब्द हो। यसैलाई चाहिँ नि पछि गएर हाम्रा इसाईहरूले पनि युरोपियनहरूले पनि अलिकति हिन्दूमै चाहिँ बढी जोड दिए। वास्तवमा हिन्दू होइन, हामी वैदिक सनातनीहरू हौँ। हामी हिन्दू भन्न साथै चाहिँ हामी वर्गीकरणमा पर्छौँ। हामी वर्गीकरणका चाहिँ हाम्रो सभ्यता होइन, हाम्रो वैदिक सभ्यता हो। वेदले निर्दिष्ट गरेका सिद्धान्तहरूमा हामी अगाडि बढ्दछौँ। यो करोडौँ वर्षदेखि नै चलेर आइरहेको छ। मैले यति नै हजुरहरूसँग निवेदन गरेँ। जय होस्। यो कुरा अघि हाम्रो डिलिराम गौतम गुरुदेवले पनि राख्नु भएको थियो। सनातन सत्ता हो, वैदिक सत्ता हो, वैदिक कुराकानी हामी अनुसरण गर्ने हौँ र हिन्दू शब्द पनि त्यहाँबाट अपभ्रंश भएर आएको होइन। हिन्दू शब्द चाहिँ यता हाम्रो धर्मग्रन्थहरूमा पनि छ। हामी हिन्दू होइनौँ, हामी वैदिकी हौँ, हामी हिन्दू होइनौँ। समय कालक्रमले चाहिँ हामीलाई हिन्दू बनायो, त्यति मात्र हो। अघि हजुर आइपुग्नु भएको थिएन होला। हाम्रो डिलिराम गौतम गुरुदेवले निराकरण गर्नुभएको छ। हिन्दू शब्द पनि त्यताबाट आएको नभएर यतै पनि राम्रो अर्थमा राखिएको छ र प्रामाणिक नै हो यो हिन्दू शब्द पनि भन्ने कुरा हो। तर सनातनी चाहिँ हामी सनातनी नै हौँ, मलाई पनि त्यस्तै नै लाग्छ। हिन्दू शब्दमा केन्द्रित रहँदाखेरि अलि साँगुरो हो, सनातन अलि ठुलो फराकिलो शब्द हो। सनातनी विश्वव्यापी हुन्छ भने हिन्दू चाहिँ एउटा एकदम साँगुरो चाहिँ सभ्यता रहन्छ। अब हामीसँग 2 मिनेट बाँकी छ। यो खण्डको हजुरले केही बोलेर अनि अन्त्य गर्नुपर्छ। केही बोलेर कि बिट मार्नुहुन्छ? डिलिराम गौतम गुरुदेव आउनु भएको छ? ठिकै छ, गुरुले गर्दा हुन्छ, भइहाल्छ। देयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थेस्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। अघिल्लो जन्म माहेरा आर्चेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है विनती गरे। नारायण। जय होस्।